तिमीलाई बारम्बार आग्रह गरिरहेको छु, तिमी जिद्दी गरिरहेको छौ, अब तिम्रो जिद त अगाडि मेरो केही लाग्दैन साथी। मैले भनेको मान, नारी हट, बाल हट, योग हट, यो राम्रो हुँदैन सती, राम्रो हुँदैन। अब सती तिमी मैले भनेको मान्दैनौ भने तिमीलाई जसो ठिक लाग्छ त्यही गर सती, जे ठिक लाग्छ त्यही गर। अब तिमीलाई त्यही ठिक लाग्छ भने भइगयो साथी। देवाधिदेव महादेवका माझबाट सती, आफ्नो पिताजीले लगाएको यज्ञ हरिद्वारको कर्णधल तर्फ प्रस्थान देवाधिदेव महादेव, अब केही अनर्थ पो हुने हो कि, केही अनर्थ पो हुने हो कि भन्दै देवाधिदेव महादेव उकार गरिरहनु भएको थियो। याद गर्दै आसन लगाएर विराजमान सरासर सती दक्षको आफ्नो पिताजीले लगाएको यज्ञ तर्फ प्रस्थान गरे। पिताजीको यज्ञमा पुगेर माता पितालाई प्रणाम गरे। यस्तो पवित्र कार्य भइरहेको छ, त्यो बाध्यतातिर पछि लागेर आएको छैन भोल। मेरो पति भनाउँदै त्यो तालाबेसरी पछि ला गुरुदेव।
छोरीले त पुरानै छ यही के हो देवादिदेव महादेव क्रोधले ज्वज्वल भगवान शिवले आफ्नो जटा अश्रुलाई भुइँमा पछारी गर्छन् वीर भद्र उत्पत्ति भई भगवानले आदेश प्रदान हे वीर भद्र प्रणाम महादेव आज्ञा होस् महादेव बाबू त्यो दक्षको यज्ञमा जा त्यो यज्ञलाई विध्वंस क्षेत्र ल्याए जसले आज मेरी प्रिय सतीलाई मलाईबाट अलग तुल्याएको छ अपमान गरेको छ जाऊ बाबु जाऊ हजुरको स्वागत महादेव अगाडि त्यो यज्ञलाई दास साथ गराएर आउँछ शून्य तछायो
ويقول لك